साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो हेर्नुहुने तपाईहरु मध्ये प्रायजसोले आईएमओ अथवा इमो एप्लिकेसन त पक्कै पनि प्रयोग गर्नुहुन्छ होला। जब हामीले आईएमओ एप्लिकेसन प्रयोग गर्ने क्रममा हामीले आईएमओ एप्लिकेसनलाई खोल्छौं त्यो समयमा हामीले माथितिर देख्ने गर्छौं कि फ्रेन्ड्स स्टोरी, फ्रेन्ड्स अफ फ्रेन्ड स्टोरी र एक्सप्लोरर नामको स्टोरी हामीले पाउने गर्छौं। आजको यो भिडियोमा हामीले फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरीलाई कसरी हटाउने भनेर जान्ने छौं र यसको साथमा हामीले आईएमओ को रिङटोन अथवा इमो को रिङटोन बदलेर कसरी हामीले आफुलाई मनपर्ने रिङटोन राख्ने त भन्नेहरु पनि जान्ने छौं। नमस्कार साथीहरु, म राजकुमार थापा। तपाई यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने इन्टरनेटको माध्यमबाट यो भिडियो हेर्नुहुने यहाँहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनु सुरु गरौं कसरी हामीले फ्रेन्ड्स अफ फ्रेन्डको स्टोरी र एक्सप्लोरर स्टोरी अनि आईएमओ को रिङटोन बदलेर आफुलाई मनपर्ने रिङटोन कसरी राख्ने भन्ने बारेको यो छोटो भिडियो। साथीहरु, इमोमा हुने फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी हटाउन लागि तपाई आफ्नो इमो खोल्नुहोस्। इमो खोलिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अहिले फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी छ। यदि हजुरको इमोमा अरु साथीहरुको पनि स्टोरी छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरुको स्टोरी, फ्रेन्ड्स स्टोरी भनेर हजुरले पाउन सक्नुहुन्छ। यदि तपाईको इमोमा धेरै स्टोरी छन् भने हजुरले यो सानो सेटिङको जस्तो चिन्ह हजुरले देख्न सक्नुहुन्न। म यहाँ हजुरलाई जुम गरेर देखाउँछु। हजुर यहाँ हेर्नुहोस्, यहाँ हजुरले देख्न सक्नुहुन्छ सेटिङको जस्तो चिन्ह छ। यदि हजुरको मोबाइलमा धेरै साथीहरुको स्टोरी छन् भने हजुरले यो सेटिङको जस्तो चिन्ह देख्न सक्नुहुन्न। धेरै स्टोरी छन् भने हजुरले यसरी सर्काउनुहोस् स्टोरीलाई, त्यसपछि हजुरले यो सेटिङको जस्तो चिन्ह पाउन सक्नुहुन्छ। अब हजुरले फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी हटाउन लागि यो सेटिङको जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोर र त्यसको दायाँपट्टि हेर्नुहोस्, यहाँ टिक मार्क लाउने एउटा बक्स छ, त्यसमा टिक मार्क लगाइदिनुस्। टिक मार्क लगाउनको लागि त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथितिर हेर्नुहोस्, डनमा क्लिक गर्नुहोस्। साथीहरु, अब हजुरको इमोबाट फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी हटिसकेको छ। यसरी हजुरले आफ्नो इमोबाट फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी हटाउन सक्नुहुन्छ। साथीहरु, मैले अब तपाईहरुलाई इमोमा भएको रिङटोन कसरी परिवर्तन गर्ने त भनेर म हजुरलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईले यो तीनवटा धर्कमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सेटिङमा आउनुहोस्। सेटिङमा आइसकेपछि यहाँ तलतिर हेर्नुहोस्, कल सेटिङ छ र कल सेटिङको तलतिर रिङटोन छ र रिङटोनको मुनि लेखिएको छ डिफल्ट रिङटोन। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको रिङटोनहरु परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा भएको रिङटोन मन पर्दैन भने तपाईले यहाँ हेर्नुहोस्, म्युजिक अन स्टोरेज छ, त्यसमा क्लिक गरेर तपाईलाई कुन चाहिँ रिङटोन मन पर्छ त्यही अनुसार हजुरले परिवर्तन गर्न सक्नुहुन्छ। साथीहरु, अब म तपाईहरुलाई इमोको रिङटोन कसरी परिवर्तन गर्ने भनेर म हजुरलाई छोटो प्रयोगात्मक भिडियो देखाउँछु। साथीहरु, यही थियो इमोको फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी कसरी हटाउने र इमोको रिङटोन कसरी परिवर्तन गर्ने भन्ने बारेको छोटो भिडियो।
साथीहरु आइएमओ अथवा इमोको फ्रेन्ड्स अफ फ्रेन्ड र एक्सप्लोरर स्टोरी कसरी हटाउने र आइएमओको रिङटोन बदलेर कसरी आफूलाई मनपर्ने रिङटोन राख्ने भन्ने बारेको यो छोटो भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद टक्राउन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सदाको भिडियोहरुमा चाहिँ हजुरले लाइक गरेर जान नबिर्सनु होला र साथीहरु काम गर्दाखेरि कहीं न कहीं कमी कमजोरीहरु त छुटेकै हुन्छ, त्यसैले यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरु छन् भने मलाई कमेन्ट सेक्सनमा छोडेर जान चाहिँ नबिर्सनु होला। र हजुर यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ अथवा हजुर यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनु भएको छ र हजुरले यो सम्मान जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हजुरले यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यहाँ देखिएका दुईटा भिडियो अझैसम्म हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यही बिटमार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त। जय नेपाल।